कृष्ण कणेललाई चाहिँ गीत गाएर सुनाउनु भयो कि सुनाउनु भएको छैन तपाईँको? म त पहिलेदेखि त्यहाँ जाने गीत गाउने त्यो इन्द्रेणीमै मेरो गीत छ। जमुना खत्रीको सोच गर्नु भने मैले आयुष पोखराको आयुष कार्की लिएर भनेको। एउटा पोखराको आयुष कार्कीसँग गाएको दिनलाई सम्झेर एउटा गीत गाइदिनुहोस् न। पोखराका जुन कार्कीसँग गाउनु भएको थियो गीत, आज त्यही गीत एउटा टुक्का जाओस् दिदी। त्यो त अब के गाएको थियो, त्यो उहिले हो कति वर्ष पहिला इन्द्रेणीमै हो। त्यो के हो ठ्याक्कै थाहा हुँदैन। अडियन्सले एउटा गीत सुन्न खोजिराख्नु भएको छ होइन, तपाईँको? गीत त त्यो मैले गाइसकेँ, त्यही हो। धेरै यहाँ गीत गाउने त अब अहिले त्यस्तो उ पनि छैन, त्यस्तो हो होइन। तर एउटा गाइदिनुहोस् न। तपाईँ त कलाकारितामै पछि भविष्यमा गीतमै छ नि तपाईँको भविष्य। न्याय त पाउनुहुन्छ, तपाईँले न्याय पाउनुहुन्छ। सडकमा आएर सङ्घर्ष गर्नुभएको छ, न्याय पाउनुहुन्छ। भविष्यको तपाईँको भविष्य त गीतमै छ दिदी। नेपालको कानुनमा न्याय पाउँछ भन्ने छैन। राजाले त न्याय पाएको होइन भने म सर्वसाधारणको एउटा चेली हो, मैले न्याय पाउँछु भन्ने केही छ? पाउनुहुन्छ होला नि, यति दुःख गर्नुपर्छ छ न्यायकै लागि। दुःख गरे राजाको फ्यामिलीले के दुःख गरेन होला नि? गरे होला नि, खोइ त न्याय पाएको। तर न्याय पाउनु नै हुन्छ भन्ने तपाईँहरूले अहिले यो सबैतिर सडकदेखि सदनसम्म आवाज पुगेको हामीले पुर्याएका छौँ। पुगेको हुनाले तपाईँले न्याय पाउनुहुन्छ दिदी भनेर क्वेसन गर्न पाउनुभयो। एउटा राजाले पनि न्याय नपाएको देशमा मैले पाउँछु नै 100% भन्ने चाहिँ मलाई विश्वास छैन। तर पाउनु पर्छ। भित्र हुनुहुन्छ त्यो ऊ भित्र जाने बित्तिकै त्यस्ता भित्र त धेरै गयो होइन र? नितुलाई नै पेट्रोल खनाएर त्यहाँ आत्मदाह गरिसकेको व्यक्ति पनि भित्रै गएको थियो। अहिले त्यो भित्रै छ त? छ? तपाईँले भन्नुहोस् छ? हो। त्यो दिन भोलि मलाई नआउला भन्न सकिँदैन, अर्कोलाई नआउला भन्न सकिँदैन। मेरै साथी हो नितु, उसको फ्यामिलीले 3 दिन मात्रै आवाज उठाएको मैले सुनेको छु। तपाईँको माग चाहिँ के हो? मेरो माग चाहिँ उसलाई जन्म कैद होस्, मैले त्यो मात्रै माग राखेको छु। एउटा मात्रै माग होइन भने म कसरी जिउने? म यस्तो छु, स्वास्थ्य रूपमा